क्वेसन नम्बर 1 को सी अस्मिता पब्लिकेसनको। अब एकैछिन यहाँ ब्याकग्राउन्ड आवाज आउने साथीहरूले म्युट गरिदिउँ। सबभन्दा पहिला हिजोको जस्तै हामीले टेबल बनाउँछौँ र हिजोको जस्तै टेबल बनाउँदा अर्को स्टेपको लागि हामीले साइडमा राइट साइडमा र तल एउटा एउटा फेरि थप्नुपर्ने हुन्छ। के भनेर थप्ने? हिजोको जस्तै टेबल बनाइसकेपछि एउटा आरआई भनेर राइट साइडमा एउटा कोलम थप्ने र तल बटममा लास्टमा एउटा रो थप्ने केजे भनेर, आरआई र केजे है। यो चाहिँ एउटा थपिराख्ने। अगाडि स्टेप बढ्नको लागि हामीलाई त्यो ठाउँ चाहिन्छ। यदि त्यो ठाउँ थपेनौ भने फेरि यो टेबललाई दोहोऱ्याएर बनाउँदाखेरि तिम्रो लगभग 5-7 मिनट टाइम त्यसै जान्छ। जसले यो स्पेस राखेको हुँदैन नि सुरुमा, त्यो नबनाइकन स्पेसै त्यहाँ बसेन भने अर्को टेबल फेरि बनाउनुपर्छ अर्को स्टेपको लागि, त्यसैलाई दोहोऱ्याएर र जस्ताको तस्तै अर्को स्टेप सार्नुपर्छ यो टेबललाई। त्यो गर्दा तिम्रो 5-7 मिनट त गयो नि त। त्यसै हो, त्यो 5-7 मिनट बचाउनको लागि पहिले यो स्पेस बाँकी राख्ने। बुझ्यौ नि कुरा? ल अब मैले यो क्वेसन यहाँ सारेको छु, हेर त। क्वेसनलाई हेरेर मैले यहाँ सारेको हो। यो क्वेसनलाई जस्ताको तस्तै सारे। यो सोर्सेसको नाम चाहिँ मैले S1 S2 S3 दिएँ र यतापट्टि डेस्टिनेसनको नाम चाहिँ D1 D2 D3 र D4 भनेर नाम राख्दिउँ। किनभने 1 2 3 4 मात्रै भन्दाखेरि झुक्किन सक्छ, अङ्क मात्रै देख्दा। त्यसलाई नाम चाहिँ अल्फाबेटबाट राख्दिउँ भने हेर्न सजिलो हुन्छ। र सप्लाई र डिमान्डको क्वान्टिटी छ र दुईटै जोड्दा 100 आएपछि हामीले के बुझ्छौँ? सुरुमा यो ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो। यो कस्तो प्रब्लम ट्रान्सपोर्टेसन हो त? ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो यो क्वेसन। दुईपट्टिबाट जोड्दा 100 छ। सप्लाई जोड्दा नि 100, डिमान्ड जोड्दा नि 100। त्यसपछि हामीले अर्को कुरा हेर्ने भनेको हामीलाई यो भित्रको इन्फर्मेसन चाहिँ कस्ट इन्फर्मेसन दिएको हो। यहाँ केही पनि क्वेसनले भनेन भने पनि हामीले कस्ट भनेरै बुझ्छौँ, मिनिमाइजेसन भनेरै बुझ्छौँ क्वेसन। त्यसैले यो मिनिमाइजेसनको क्वेसन हो। यति कुरा बुझिसकेपछि यसलाई क्वेसन हामीले राख्यौँ फर्मेटमा राखिसकेपछि यहाँसम्म सबैले राख्यौ नि है? यति त राख्नु सर। यहाँसम्म राखेपछि अब हामी रो कस्ट डिफरेन्स र कोलम कस्ट डिफरेन्स भन्ने ठाउँमा जान्छौँ। रो कस्ट डिफरेन्स, कोलम कस्ट डिफरेन्स गर्दा पहिला हामीले रोबाट सुरु गर्यौँ। रोको यो I1 नम्बरबाट हामीले यहाँनिर सुरु राख्दाखेरि कहाँ हेर्ने? हामीले कस्ट इन्फर्मेसनमा हेर्ने। भित्रको यो 4वटा कस्ट इन्फर्मेसनलाई हेर्ने। यो सप्लाईको 30 लाई हेर्ने होइन, त्यो त क्वान्टिटी हो। कस्ट इन्फर्मेसन भनेको यो 4वटा 15 18 22 र 16। 4वटा हेरेपछि सबैभन्दा सानो कुन हो भन त? सबैभन्दा सानो 15 हो। त्यसपछि कुन हो? 16 हो। 15 स्मलेस्ट, 16 लाई सेकेन्ड स्मलेस्ट भन्छौँ। के भन्छौँ रे? 15 लाई स्मलेस्ट, 16 लाई सेकेन्ड स्मलेस्ट। त्यसलाई एकछिन मनमा सम्झिने मात्रै, लेख्नु पर्दैन, मनमा सम्झिने मात्रै। 16 र 15 भन्ने दुईटा अङ्कलाई सम्झिने मनमा र त्यसलाई घटाउने, 16 बाट 15 घटाउने, सेकेन्ड स्मलेस्ट माइनस स्मलेस्ट गर्ने। 16 माइनस 15 गरेपछि 1 आयो। त्यो 1 लाई यहाँ साइडमा लगेर लेखिदिने, 1 भनेर लेखिदिने। बुझ्यौ नि? यो 1 आएको सर। हजुरले लेखेको त छैन, क्वेशन मात्रै आइरहेछ त। हो र भने क्वेशन मात्रै आएको छ र? हेरौँ त। अब बल्ल आयो सर। क्वेशन मात्रै आएको छ कि यो टेबल पुरै आएको छ? अघि त क्वेशन हेरिराखेको थिएँ मैले त। ल त्यसो भए अब यो 1 आएको बुझ्यो कि बुझेनौ? यहाँनिर बुझेँ। ल त्यसो भए अरु पनि निकाल्दै जाउँ। यो 4वटालाई हेर्दाखेरि सबैभन्दा सानो 14, त्यसपछि 15, यहाँ पनि 1 नै आउँछ। र यहाँनिर हेर्दै जाउँ, सबैभन्दा सानो 13, त्यसपछि 16, कति आउँछ? 3 आउँछ। बुझ्यौ नि? अब कोलमतिर जाउँ। कोलमतिर चाहिँ हामीले यसरी ठाडो हेर्नु पर्यो, किनभने यहाँ लेख्नको लागि यसरी ठाडो हेर्नु पर्यो। 15 15 13, सबैभन्दा सानो 13, त्यसपछि 15, 2 आयो। 2 18 19 16, सबैभन्दा सानो 16, त्यसपछि 18, 2 त्यसपछि 22 20 23, 22 र 20, 2
16, 14, 17 यहाँ पनि 2 यति निकाल्यो नि हैन सबैले निकालेपछि अब यो निकालेको मध्येबाट हाइएस्टलाई छान्ने हाइएस्ट 3 हो त्यसैले 3 बाट हामी भित्र छिर्ने भित्र छिरेको यसो यारो पनि बनाइदिने कुनबाट छिर्यो भनेर डिनोट गरेको र भित्र छिर्ने कहाँ छिर्ने कस्ट इन्फर्मेसनमा छिर्ने फेरि त्यही 4 वटालाई हेर्ने त्यो भित्र छिरेर 4 वटालाई हेर्ने र 4 वटा हेरिसकेपछि सबैभन्दा सानोमा हामी बस्ने सबैभन्दा सानो एमाउन्टको कोठामा बस्ने र त्यहाँनिर बक्स बनाउने अकुपाइड गर्ने भन्छ त्यसलाई अकुपाइड गर्ने एकचोटि म यहाँ बक्स लिएर आए अकुपाइड गर्ने र अकुपाइड भनेको एउटा सानो साइड कर्नरमा चाहिँ एउटा यस्तो कोठा जस्तो बनाउने र बनाइसकेपछि त्यहाँ भित्र कति लेख्ने भन्ने कुरा कोठाको राइट साइडमा रहेको सप्लाईको क्वान्टिटी र कोठाको तल्लोपट्टि साइडमा रहेको डिमान्डको क्वान्टिटी दुईटा कुरालाई हेर्ने के हेर्ने रे कोठाको राइट साइडमा रहेको सप्लाई क्वान्टिटी 30 छ कोठाको तल्लोपट्टि रहेको क्वान्टिटी 20 छ 20 र 30 लाई हेरिसकेपछि कुन चाहिँलाई लेख्ने भित्र 20 हो जुन चाहिँ सानो छ त्यसलाई लेख्ने सानो छ दुईपट्टि साइड हेरेपछि दुईपट्टि साइडमा हेरेपछि सानो क्वान्टिटी चाहिँ भित्र लेख्ने र भित्र लेखिसकेपछि त्यो दुईटैबाट भित्र गएको हो 20 पनि भित्र 20 बनेर गएको हो 30 बाट पनि भित्र 20 गएको हो दुईटैको कमन गएको हो त्यो 20 दुईटैको कमन पार्ट हो के 20 चाहिँ र 20 कमन पार्ट भित्र गएपछि दुवै साइडबाट घटाइदिने अब यो 20 चाहिँ घटेर 0 हुन्छ 0 भयो र 30 चाहिँ घटेर 10 हुन्छ 10 यसरी एकपट्टि कुनै एकपट्टि 0 आउँछ कुनै एकपट्टि 0 आएपछि यो 20 कसले मागेको हो डिमान्ड गरेको कसले डिमान्ड गरेको D1 ले डिमान्ड गरेको D1 ले के भनेको थियो मलाई 20 युनिट देऊ न हो कसैले मलाई 20 युनिट देऊ ए S1 S2 S3 जसले दिने हुन्छ मलाई एकजनाले कसैले 20 युनिट देऊ कि तीनैजना मिलेर दिने हुन्छ एकजनाले दिने हुन्छ मलाई टोटल 20 युनिट देऊ न हो देऊ भनेको थियो र स्याक्क ल्याएर S3 ले 20 नै दियो S3 सँग 30 थियो त्यही भएर उले ड्याङ्गै 20 दियो अब के भन्छ D1 ले के भन्छ D1 ले मलाई पुग्यो भन्छ हो D1 ले मलाई पुग्यो बाबा पुग्यो मलाई अरूबाट चाहिदैन अब पुग्यो भन्छ त्यसकारणले गर्दा D1 को सबै कोठाहरू काट्दिने D1 को सबै कोठाहरू भनेको यो भित्रको कस्ट इन्फर्मेसनमा रहेका कोठाहरूलाई काट्ने किनभने D1 को सम्मुखमा 0 आएको भएर D1 लाई चाहिने सामान उले पाइसकेको भएर बुझ्यौ नि यो काटेको यो काटेको कुरा बुझ्यौ नि है यो किन काटेको भन्ने कुरा बुझेम ल अब एउटा स्टेप सक्यो यति गरेपछि आई भन्ने एउटा स्टेप सक्यो अब यो काटेको बाहेक अरूलाई हेरेर फेरि यो सेकेन्ड आई स्टेपमा त्यही काम गर्छौँ हामी अब सेकेन्ड आई स्टेपको लागि बाँकी रहेको तीनटालाई हेरौँ त 18 22 र 16 हेर्दाखेरि 16 र 18 2 यसमा यसमा 5 भेरी गुड 5 अनि तल्लोमा यसमा 1 1 त्यसपछि यहाँनिर काटेको ठाउँमा ड्यास हुन्छ र मैले एउटा आइडिया सिकाएको थिएँ जुन साइडमा ड्यास आउँछ त्यो साइडको अरू सबै सेम हुन्छ सबै सेम हुन्छ जुन ठाउँमा ड्यास आउँछ त्यसको साइडतिर सबै सेम हुन्छ अब यो मध्येबाट सबभन्दा ठुलो हेर्ने 5 बाट भित्र छिर्ने 5 बाट भित्र छिरेपछि हामी पुग्छौं यति तीनटामा काटेको बाहेक र तीनटा हेर्दाखेरि 14 चाहिँ सानो देख्यो त्यसैले 14 मा अकुपाइड गर्ने 14 लाई एउटा कोठा बनाइदिने र त्यो कोठा भित्र कति लेख्ने भन्ने कुरा हेर्ने अब 14 को साइडमा यतापट्टि 40 छ र तल 35 छ 35 35 लेख्ने र 35 लेखेपछि 35 लाई के गर्ने काटेर 0 बनाउने 35 लाई 0 गराइदिने 40 लाई 5 40 लाई 5 गराउने काटेर अब यो 35 मा 0 भएपछि कतातिर काटिन्छ D4 तिरको सबै काटिन्छ D4 लाई पुग्यो D4 लाई पुगेको हुनाले D4 को सबै काट्दिने
यसरी डिफोलाई इन्टु क्रस गरेको त्यो काट्दिएको, किनभने डिफोलाई चाहिने 35 वटा सामान डिफोले पाइसक्यो, त्यसैले अब उसले माग्दैन, उसलाई चाहिने सामान दिइसकेको हुनाले उसले माग्दैन भनेर उसलाई हटाइदिएको हामीले। अब यो गरिसकेपछि फेरि अब यस्तै काटेको बाहेकहरूलाई हेरेर फेरि सेम प्रोसेस गर्ने। अब यो दुईटा छ, दुईटाबाट डिफरेन्स निकालौँ भन्दै जाउँ त। 4 4 1 1 7 7 अब यहाँनिर काटेको भाटामा ड्यास आउँछ, ड्यास आएपछि यो पनि पहिलाको ड्यास त ड्यासै बसिरहन्छ, अरू सेम हुन्छ, 2 2 सेम हुन्छ। सेम हुन्छ। पहिला ड्यास आइसकेको ठाउँमा चाहिँ ड्यास हुँदै जाने हो है, फेरि कन्टिन्यू चाहिँ। अब सबभन्दा ठुलो 7 देखियो फेरि यहाँ, 7 बाट भित्र छिर्दा अब कुनमा बस्ने? 16 मा 16 मा बस्ने। 16 र 23 दुईटा बाँकी हो, 16 मा बस्ने। र 16 मा एउटा कोठा बनाइदिउँ पहिला। 16 मा कोठा बनाइसकेपछि 16 को भित्रको कोठामा कति लेख्ने भन्ने कुरा हेरौँ त। यता 20 छ, 10 10 छ, 10 ले हो 10 लेख्ने, जतापट्टिको थोरै छ त्यो लेख्ने। र यो 10 लाई काटेर 0 बनायौँ। अब 10 काटेर 0 भयो 20 ले र 20 काटेर कति भयो? 10 10 भयो। अब यतापट्टि 0 आएको हुनाले अब S3ले चाहिँ दिन सक्ने क्षमता सक्यो। S3 ले S3ले भन्छ अब म दिन सक्दिनँ, मसँग भएको सक्यो, मसँग माग्न नआऊ, म चाहिँ यहाँ चाहिँ रोडपति बनिसकेँ, अब छैन मसँग केही पनि भनेर ऊ साइड लाग्छ। ऊ साइड लाग्छ, त्यसैले हामीले त्यसलाई क्रस गरिदिन्छौँ। साइड लाग्यो, साइड लागेको हुनाले उसको अब ड्यास हुन्छ यहाँ र अरू सेम हुन्छ। एउटा ड्यास भएपछि अर्को सेम हुन्छ, त्यो साइडको 4 र 1 सेम भयो, यो ड्यास भयो। र यतातिर ड्यासको चाहिँ ड्यासै हुन्छ, अरू चाहिँ हामीले फेरि निकाल्नु पर्ने 1 2 फेरि यो ड्यास आएको ठाउँमा सेम हुन्थ्यो, किन यहाँ सेम नभए भन्नु? भर्खरी आएको ड्यासमा भनेको, पुरानो ड्यासमा भनेको होइन, भर्खरी आएको नयाँ ड्यासको साइडमा चाहिँ सेम भने है। फेरि त्यो कुरा झुक्केला नि, फेरि यो त पहिलेदेखिको ड्यास हो नि यहाँको त। अब यो मध्ये सबभन्दा ठुलो कुन हो? 4 बाट भित्र छिर्यौँ, 18 र 22 दुईटा भेट्यो, 18 मा अकुपाइड गर्ने, 18 को ठाउँमा लगेर बक्स बनाएपछि कति लेख्ने भित्र? 10 10 र 30 मा 10 लेख्यौँ। 10 लेखेपछि 10 लाई काटेर 0 बनाउँछौँ, 10 लाई काटेर 0 बनाउँछौँ र 30 लाई काटेर कति बनाउँछौँ? 20 बनाउँछौँ। 20 बनाउँछौँ। त्यसपछि अब हामीसँग बाँकी के छ त्यसबाट अब लगभग हामीले हिसाब मिलाउँदा नि हुन्छ, किनभने अब लगभग एक साइडमा 3टा काटेर एउटा मात्रै बाँकी बसेपछि ऊ के हुन्छ? मोनोपोली हुन्छ। एक साइडमा 4वटा थियो, 3टा त काटेर 0 भएपछि एउटा बाँकी भएपछि के हुन्छ अरे? मोनोपोली हुन्छ। मोनोपोली भएपछि हेर्नु पर्दैन कहाँबाट भित्र छिर्ने भनेर, हेर्नै पर्दैन, एकजना मोनोपोली भएपछि उहीसँगै हुन्छ कारोबार। त्यस कारणले गर्दा यो 25 छ, अब यहाँ 20 र 5 छ। अब यो 25 छ, यहाँ 20 र 5 छ भनेपछि यो 25 बाट भित्र छिर्दाखेरि 20 र 22 मध्ये पहिला 20 मा कोठा बनाइदिउँ, पहिला 20 मा कोठा बनाइदिउँ। अब 20 मा कोठा बनाउँदाखेरि यहाँनिर कति लेख्नु पर्यो? 5 र 5 लेखेपछि यो 5 लाई काटेर 0 बनाउने र यो 25 लाई काटेर कति बनाउने? 20 बनाउने। र अन्तिममा अब यहाँ पनि 20, यहाँ पनि 20, अन्तिममा त्यही 20 नै हामीले राख्छौँ र सबैतिर 0 बनाइदिन्छौँ। त्यही 20 यहाँ राखेर सबैतिर 0 भयो। अब यसरी सबै 0 भएपछि एउटा स्टेप सकिन्छ, सबैतिर 0 भयो। स्क्रिनमा कोर्ने काम हाम्रो रजनीजीले गर्नु भएको थियो।
अब हामीले यति गरिसकेपछि एउटा स्टेप इनिसियल स्टेपको काम सकाइसकेपछि हामीले के गर्छौं भन्दाखेरि हिजोको जस्तै एउटा टेस्ट गर्छौं पहिला त्यति काम गर्नु पर्यो टेस्ट फर फिजिबल अथवा डिजेनेरेसी भन्छ हामी यसलाई r + c - 1 गर्दाखेरि यो पनि यसमा 3टा र यसमा 4 वटा भाग हुनाले 3 + 4 - 1 = 6 भित्रको कोठा गनौ त 6 वटा छ 6 भनेपछि यो नन डिजेनेरेसी अथवा फिजिबलको केस हो बराबर भएको हुनाले यो फिजिबलको केस भयो र टोटल कस्ट कति हुन्छ निकालौं त टोटल कस्ट निकाल्ने तरिका थाहा छ केलाई हेर्ने अकुपाइड सेललाई हेर्ने अकुपाइड भनेको कोठा बनेको जतिलाई मात्र हेर्ने र कोठा बनेको ठाउँमा दुई प्रकारको डिजिट हुन्छ एउटा बक्स भित्रको डिजिट त्यो चाहिँ क्वान्टिटी हो र यो बक्समा बसेको जुन सेलको पहिलेको डिजिट त्यसलाई चाहिँ हामी रुपीज भन्छौं जस्तो यसलाई हामी के भन्छौं रुपीज 18 × 10 हो यो रुपीज 18 × 10 हो यो कोठा त्यस्तै गरी 22 × 20 हो यो प्लस गर्दै जाने 18 × 10 यसरी लेख्ने है लेख्दाखेरि यसरी ब्राकेटमा राख्ने के त्यो नझुकिन्छ नत्र 18 × 10 भन्ने अनि प्लस लेख्ने फेरि ब्राकेटमा राख्ने 22 × 20 भन्ने फेरि प्लस गर्ने ब्राकेटमा राख्ने यस्तो गर्दै गर्दै जाने गर्दै जाऊ त 13 × 20 + 16 × 10 + 20 × 5 + कति आयो रे 1630 1630 आयो इनिशियल सोलुसनबाट टोटल मिनिमम ट्रान्सपोर्टेसन कस्ट टोटल ट्रान्सपोर्टेसन कस्ट चाहिँ रुपीज 1630 आयो यहाँसम्म हिजो पनि हामीले सिकेको हो अब यो क्वेशनमा हामी फर्दर स्टेप सिक्छौं यहाँसम्ममा केही कन्फ्युजन छ भने भनौं नभए अब हामी फर्दर स्टेपमा लाग्छौं भनौं त कोही साथीहरुलाई केही छ भने कसैले पनि केही भन्नु भएन अब हामी फर्दर स्टेपमा लाग्छौं फर्दर स्टेपको कुरा गर्दा म एकचोटी सुरुमा मैले भनेको कुरामा लगे मैले स्टेपको कुरा गर्दा यो सेकेन्ड पार्टको कुरा गरेको थिएँ फर्स्ट पार्ट हामीले अहिले सिकेको हो र फर्स्ट पार्ट भित्रका विभिन्न मेथड र स्टेपहरु सिकेको हो मेथड मध्ये चाहिँ हामीले एउटा मात्रै मेथड हेरेका छौं सिलेबस अनुसार भ्याम मेथड मात्रै यो एनडब्ल्यू मेथड र एलसीएम मेथडमा हामी गएको छैनौं र अब हामी सेकेन्ड पार्टमा जाँदै छौं सेकेन्ड पार्टको लागि पहिला अलिकति केही कुराहरु लेखौं सेकेन्ड पार्ट टेस्टिङ द अप्टिमालिटी अफ इनिशियल सोलुसन यो भन्न खोजेको इनिशियल सोलुसनले भनेको यो मिनिमम 1630 के साच्चै मिनिमम हो त भनेर चेक गर्न खोजेको के यो भन्दा मिनिमम सम्भव छैन त भनेर हामीले चेक गर्न खोजेको के चेक गर्न खोजेको रे इनिशियल सोलुसनले दिएको 1630 भनेको मिनिमम टोटल ट्रान्सपोर्टेसन कस्ट भनेर दिएको उसले दिएको यो 1630 भन्दा कम आउने ठाउँ छैन कतै उपाय छ कि छैन कि त्यही नै यो मिनिमम अन्तिम एन्सर त्यही हो भनेर एकचोटी चेक गर्न खोजेको त्यसलाई भन्छ सेकेन्ड पार्ट टेस्टिङ द अप्टिमालिटी अफ द इनिशियल सोलुसन भन्छ त्यसलाई र यसमा मेथडको कुरा गर्ने हो भने दुईवटा मेथड छ मेथड्स अफ सेकेन्ड पार्टको लागि दुईटा मेथड छ तर हामी पढ्ने चाहिँ सिलेबस अनुसार एउटै मेथड हो यसमा मेथड चाहिँ के छ त भन्दाखेरि एउटा स्टेपिङ स्टोन मेथड भन्छ र अर्को छ मोडिफाइड अर्को चाहिँ के छ त मोडिफाइड डिस्ट्रिब्युसन जसको लागि हामी सर्टकटमा मोदी भन्छौं मोदी र यो सिलेबस अनुसार हामीले गर्ने भनेको मोदी नै हो हामी मोदीमा जाँदो रहेछौं अब हामीलाई के चाहिँदो रहेछ त मोदी चाहिन्छ र अघि मैले भने
यदि हामीसँग यो टेबलमा यो ठाउँ छैन, साइडमा मैले आरआई र केजे राखेँ, यदि त्यो ठाउँ छैन भने इनिसियल सोलुसन गरेको टेबललाई जस्ताको तस्तै मोदी टेबल भनेर सार्नुपर्छ। के भनेर सार्नुपर्छ रे? यसलाई जस्ताको तस्तै मोदी टेबल भनेर सार्नुपर्छ। तर हामीले यो ठाउँ छोडेको छौँ भने यही टेबललाई नै हामीले मोदीको रूपमा युज गर्छौँ। यसलाई त्यही फेरि छुट्टै सारिरहनु पर्दैन, यही ठाउँलाई नै हामी मोदीको रूपमा युज गर्छौँ। अब मोदीको लागि स्टेप के हो? यो मोदीमा हामी बस्यौँ र यसको लागि स्टेपको कुरा गर्छौँ। अब स्टेप 1 मा सबैभन्दा पहिला त हामी डिजेनेरेसीबाट त्यहाँ अगाडि बढिसकेपछि अब मोदीको लागि स्टेपको कुरा गर्ने हो भने के हुन्छ त भन्दा सबैभन्दा पहिला हामीले त स्टेप 1 जुन इनिसियल सोलुसनको एन्सर पत्ता लगाइसकेका हुन्छौँ है, त्यो कुरा हामीले यहाँ लेख्नु परेन। इनिसियलको सोलुसन आइसकेपछि वल्ल यो हुने हो। त्यही भएर अब त्यसपछिको फर्दर स्टेप चाहिँ नन डिजेनेरेसी नै हुनु पर्यो है। नन डिजेनेरेसी हुनु पर्यो। स्टेप 1 बाट चाहिँ फिजिबल हुनु पर्यो, एन्सर टोटल कस्ट निकालेको हुनु पर्यो। त्यसपछिको स्टेप मात्र लेख्छु है म। अब त्यसपछिको स्टेप मात्र लेख्छु। Calculate the row values Ri and column values Kj for each row and each column by using the relationship function. यो फंक्शन को नाम हो। यो फंक्शन को नाम चाहिँ हामीले Cij equal to Ri plus Kj भन्छ। एउटा रिलेशनशिप, एउटा फंक्शन हो। यो फंक्शनलाई युज गरेर हामीले Cij equal to Ri plus Kj क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र कसरी केमा क्याल्कुलेसन गर्ने भन्दाखेरि for each occupied cells where Cij means cost value. Cij भनेको के हो रे? अकुपाइड सेल भित्रको कस्ट भ्यालुलाई Cij भनिन्छ। Cij भनेको के हो रे? फेरि भन त। जुन जुन ठाउँमा कोठा बनेको थियो नि, हो त्यो कोठा बनेको ठाउँमा जुन कस्ट भ्यालु थियो नि, पहिले त्यहाँ कस्ट भ्यालु थियो नि, हो त्यो कस्ट भ्यालुलाई Cij भन्छ। हुन त यहाँ कस्ट भ्यालु सबैमा थियो। एकचोटि म फेरि माथि टेबलमा देखाउँदै लेख्दै गर्छु है त। यो टेबल भित्र यति त क्वेशनमै थियो नि। यो 15, 18, 22, 16, 15, 19, 20, 14, 13, 16, 23, 17 यो सबैलाई हामीले के भन्थ्यौं? कस्ट इन्फर्मेसन भन्थ्यौं भित्रको। त्यो कस्ट इन्फर्मेसन मध्ये जुन जुन ठाउँमा कोठा बनेको छ नि, हो त्यो कोठा बनेको ठाउँको कस्ट इन्फर्मेसनलाई चाहिँ Cij भन्न पर्यो। जस्तो यो 15 लाई Cij भन्न पाइयो? भन त। पाइएन सर। किन पाइएन यसलाई? किनकि यहाँ कोठा बनेको छैन। कोठा नबनेको जतिलाई अनअकुपाइड भनिन्छ। कोठा नबनेको ठाउँ जतिलाई के भनिन्छ? अब अनअकुपाइड। र कोठा बनेको ठाउँ जतिलाई अकुपाइड सेल भन्छ। हो अकुपाइड सेललाई मात्रै हेर्ने फर्स्ट स्टेपमा। अब यो 18, यो 22, यो 20, 14, यो 13, यो 16 यिनीहरूलाई भन्छ Cij। अब I भनेको रो को नम्बर हो, J भनेको कोलम नम्बर हो। अब हेरौँ है यहाँ। Where I means small I means number of row भनेको फेरि काउन्ट गर्ने होइन, त्यो रो को नम्बर है। फेरि ith नम्बर अफ रो। Where I means ith रो भन्नु पर्यो। फेरि नम्बर भन्दाखेरि अर्कै मिनिङ लाग्ला। ith रो कति नम्बरको रो भन्ने गर्नु पर्यो? 1 नम्बर, रो 1, रो 2, रो 3 भन्थ्यौ नि हामी, हो त्यो भन्न खोजेको। रो 1, रो 2, रो 3 लाई चाहिँ I भने हो। एन्ड J means
JTH columns भनेको कोलम नम्बर 1 कोलम नम्बर 2 कोलम नम्बर 3 भन्छौं नि हामी हो त्यो अनुसार हेर्नु पर्यो I र J को मिनिङ चाहिँ त्यो हो त्यसो हो भने हामीले जस्तो यसलाई यो 18 लाई हामीले CIJ भन्यौ तर त्यो I र J को भ्यालु कति हुन्छ भन्ने कुरा यो 18 कति नम्बरको रोमा छ फर्स्ट सेकेन्ड थर्ड तीनटा रो हाम्रो यो फर्स्ट रो हो यसको नाम हामीले के भन्नुपर्छ फर्स्ट रो यसको नाम सेकेन्ड रो यसको नाम थर्ड रो थाहा छ नि यो त है लेख्नु पर्दैन बुझ्नको लागि मैले यहाँ लेखेको नि फेरि लेख्ने होइन है यो फर्स्ट रो हो यो सेकेन्ड रो हो र यो थर्ड रो हो यसको भ्यालु त्यही हुन्छ 1 2 3 भन्ने हुन्छ I को भ्यालु यसको I को भ्यालु 1 यसको I को भ्यालु 2 यसको I को भ्यालु 3 हुन्छ त्यही भएर यहाँ I भनेको कति हुन्छ I भनेको यहाँ 1 हुन्छ I भनेको 1 हुन्छ र यसमा I भनेको कति हुन्छ 2 हुन्छ र थर्ड रोमा I भनेको कति हुन्छ 3 हुन्छ त्यो कुरा बुझ्नु पर्यो बुझ्ने मात्रै अहिले लेख्ने होइन है एकछिन अब कोलमको नाम पनि त्यसै गरी हामीले राख्दियौ त त्यसै भए है जस्ट बुझ्नको लागि मात्रै मैले यहाँ लेखिरहेको छु लेख्ने होइन यो अब यसमा पनि C = जुन J भन्छौं हामी कोलमलाई चाहिँ हैन J = 1 भयो यसलाई कोलमलाई J भन्दो रहेछौं त्यही भएर J = 1 र यो चाहिँ के हो J = 2 हो र यसलाई चाहिँ हामीले भन्दाखेरि J = 3 भने बुझ्ने मात्र लेख्नु पर्दैन हामीले अहिले बुझ्ने मात्रै हो यो र यो चाहिँ J = 4 हो यो J = 4 यो बुझ्ने मात्रै I र J बुझाउन खोजेको त्यसैले यो 18 लाई कति भन्नु पर्यो CIJ यो भनेको कति हुँदो रहेछ जस्तो एकचोटी हेरौँ है त यो भनेको C I भनेको ठाउँमा यता I लाई हेर्ने कति छ 1 छ त्यसपछि J भनेको ठाउँमा त्यसको माथिको J लाई हेर्ने कति छ 2 छ भनेपछि यसको नाम C12 रहेछ C12 C12 भनेर पढ्नु भन्दा नि यसलाई C12 भन्नुपर्छ C12 C12 भन्ने हैन है C12 भन्ने बुझ्यौ यसरी प्रत्येकलाई नाम दिन सक्छौ अकुपाइड जतिलाई यसरी नाम दिनुपर्ने हुन्छ त्यसरी नाम दिनुपर्ने हुन्छ है हामीले पछि सर त 1 2 फेरि भन्दैन C12 यो साइडमा यो 1 लेखेको माथि 2 लेखेको बुझ्यौ अघि I र J हरू लेखेको बुझेँ हो अब यो CIJ हो नि त यो I र J हेर न यो C लेखेको ठाउँको I कति हो यसको सिधा I त यहाँ छ नि यो I लाई हेर्नु पर्यो नि त भनेपछि I भनेको कति हो 1 अनि यो C लेखेको ठाउँ छ नि 18 यसको J भनेको माथिल्लोपट्टि हुन्छ नि J भनेको कति हो 2 त्यसपछि यसलाई 1 2 लेख्यो भने बुझ्छौ हो यसै गरी प्रत्येकलाई नाम दिनुपर्ने हुन्छ त्यसपछि यो 22 लाई कति भन्छौ ल भन त्यसपछि C13 भेरी गुड C13 त्यसपछि यहाँनिरको यो 20 लाई कति भन्छौ C23 भेरी गुड C23 अनि यो 14 लाई C24 यसै गरी प्रत्येकलाई नाम दिने प्रत्येक भनेको कुन कुनलाई कोठा बनेको ठाउँ अकुपाइडलाई मात्रै अरूलाई होइन कोठा नबनेको ठाउँलाई अहिले त्यो नाम दिने होइन त्यसको छुट्टै नाम हुन्छ पछि हामी भन्ने छ अहिले कोठा बनेको ठाउँलाई मात्रै नाम दिने ल यो मैले हटाइदिए अब बुझ्छौ नि यो I र बुझ्छु सर अब यो मैले हटाए भने नि बुझ्छौ होला नि यो लेखिरहनु जरुरी छैन यति बुझिसकेपछि हामीले स्टेप 1 को कुरा बुझ्यौं अब यसमा स्टेप 2 मा to start calculation assume any RI or KJ any one RI or KJ value 0 in which there is maximum occupied cell
एकछिन है, यो मिनिङ बुझाउँदैछु मैले। स्टेप 2 ले के भन्यो भने आरआई र केजीहरू हामीले निकाल्नु पर्छ। आरआई र केजीहरू निकाल्दाखेरि हामीले यो ठाउँ छ नि, यहाँनिर अब आरआई र केजी निकाल्दा यसलाई R1 भन्छ, यसलाई R2 भन्छ र यसलाई R3 भन्छ। थाहा छ नि यो त है, R1 R2 R3 किन भनेको रे? रो 1 रो 2 रो 3 भएर। बुझ्यौ नि? त्यसपछि यहाँनिर केजे भनेको ठाउँमा यहाँनिर K1 भन्नुपर्छ, K2 भन्नुपर्छ र यसलाई K3 भन्नुपर्छ र अन्तिममा यसलाई K4 भन्नुपर्छ। बुझ्यौ यो लेखेको? 1 2 3 4 नम्बर दिएको।